नेपाली सिने क्षेत्रकी प्रख्यात अभिनेत्री गरिश्मा मानन्दज्यू जसको नाम नै काफी छ आज हाम्रो पार्टीसँग जोडिँदै हुनुहुन्छ उहाँलाई पार्टीमा स्वागत गरिदिनका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु वर्साबाट बाबुराम कौशिकको नेतृत्वमा अर्को समूहले पार्टी प्रवेश गर्दैछ वाइसिएल पर्साका अध्यक्ष नेकपा माओवादी एकीकृत नेकपा माओवादी केन्द्रसँग सम्बन्धित पिन्टु राउनियार उहाँहरूको समूहलाई पनि म स्वागत गर्छु र म बाबुराम कौशिक पिन्टु राउनियारलाई मञ्चमा बोलाउँछु

यहाँ पार्टी प्रवेश कार्यक्रम आयोजना गर्न गइरहेका छौँ यहाँलाई सूचना गर्दा नै हामीले जानकारी दिएका छौँ आज हामीसँग तिनवटा समूहको पार्टी प्रवेश छ समाजवादी जनता पार्टीका अध्यक्ष पूर्व मन्त्री सिंह सहितको सिङ्गो केन्द्रीय कमिटी पार्टी, प्र... पार्टी प्रवेशको नाटक गरेर सही र इमान्दार कार्यकर्ताहरूलाई उपेक्षा गर्ने त्यो अधिकार कुनै नेतालाई छ टिको लाएर कसैलाई चाहिँ पार्टी प्रवेश गराएर टिकट बाँड्दै हिँड्ने अधिकार केपिओलीलाई छ पार्टी प्रवेशबाट अवसर लिने अनि अवसर लिएर व्यक्तिगत फाइदा लिने कलाकारहरू किन यो बाटोमा छन् त नेपालमा कोही पनि जनता छैन नि त सबै कार्यकर्ताहरू मात्रै भए कोमलरीले नै भनौँ न गायिकाको रूपमा जति नेमफेम कमाइन् राजनीतिबाट उनलाई त्योभन्दा राम्रै लाभांश मिल्यो होला नि त गरिश्माले यो कुरा देखिन् निरसाहको के भयो त त्यहाँ धुर्मो सुन्तलीको के भयो त त्यहाँ म यो भन्छु त्यस कारण उनीहरूले राजनीतिको बाटो होइन सिनेमाको बाटो कलाकारिताको बाटो त्यो बाटो देश र जनतालाई चाहिँ सेवा गर्नुपर्छ किन नेपालको कलाकारिता क्षेत्र पछि पर्यो किन नेपालको सिने क्षेत्र पछाडि पर्यो त्यसलाई माथि उठाउनको लागि के छ त राजनीति नै एकमात्र विकल्प हो चार वर्ष कोमलोली सांसद भइन अपर हाउसमा नेपालको लोक लोकसङ्गीतको क्षेत्रमा के के उनले योगदान गर्न सकिन्छ यस्ता मानिसहरूलाई पार्टी प्रवेश नगराइकन राष्ट्रिय सभामा लैजाने हो एक समय त अमिताभ बच्चनलाई भारतको राष्ट्रपतिमा परिकल्पना गरिएको थियो तपाईँहरू आफ्नो ठाउँबाट चाहिँ देशको लागि जब्पर भएर चाहिँ केही कुछ गर्नुहोस् तपाईँहरू जस्तो मान्छेको लागि अपराउँछ हो हामी त्यसको लागि भर्थे गर्छौँ यस्ता किसिमका आयाराम गयरामहरू कति छन् कति छन् कतिजनालाई टिको लाएर यिनीहरूले चाहिँ राष्ट्रिय सभामा लैजान्छन् राजदूत बनाउँछन् कतिजनालाई समानुपातिक मलाई जान्छन् त कतिजनालाई जान्छन् मोहनचन्द्रले मागेर हिँड्नुपर्ने नरेश खरेलले मागेर हिँड्नुपर्ने शहीदहरूले रोएर हिँड्नुपर्ने शहीद पत्नीहरू चाहिँ फुटपाथमा जाने आधुनिक पत्नीहरू जमेर राष्ट्रिय सभामा गएर बस्ने यही हो राजनीतिले भन्ने भन्ने कुरा यही हो राजनीतिले दिने सन्देश म यो पार्टी प्रवेशको लहरको पक्षमा काहीँ पनि छैन किन पार्टी प्रवेश गरिरहनु पर्यो आवश्यकै छैन नि जाँदैमा यहाँ त जात गयो भन्ने चलन छ मै पनि केपिओ लुकिया के पुगेको थिएँ सुरेन्द्र केसी केपिओ क्याम्प के के पुगेपछि टोङ्गै चेन्ज भयो भनिदिन्थेँ यस्ता किसिमको लालबुजकहरूको त केही पनि कमी छैन यहाँ पनि कलाकारहरू जुर्मरेर जुर्मुराइरहेको तपाईँ देख्नुहुन्छ यो पार्टी प्रवेशको कुरा हो कि सामाजिक रूपान्तरणको कुरा हो टाउकाबाट पार्टी प्रवेश गराउने अनि त्यसो पनि तल जो काम गरिरहेछ तिस वर्षदेखि अवसरको लागि कुरेर बसिरहेछ लगानी गरिरहेछ त्यसको चाहिँ हिसाब किताब हुँदैन यसले राजनीतिलाई चाहिँ सुगन्ध दिँदैन दुर्गन्ध नै दिन्छ त्यस कारण देन एन्ड देयर यो प्रवृत्तिलाई चाहिँ दुध कार्नुपर्छ अस्वीकार कला गर्नुपर्छ कलाकारहरूको जीवनस्थिति कहाँ छ अहिले कहाँ छन् मोहनचन्द्र अधिकारी के गर्दैछन् नरेश खरेल खोइ भन्नु पऱ्यो क्या जो सोह्र वर्ष जेल बसे कलाकारले कलाकार करि कलाकारिताको क्षेत्रबाट देश र समाजको सेवा गर्ने हो मैले हाम्रा कलाकारहरूको सगौरव नाम लिन सक्नु पऱ्यो नि तपाईँले आफ्नो गुरुलाई नमाने आफ्नो बरियालाई नमाने तपाईँलाई कसले मान्छ भोलि हामीले हैसे भनिदिन्छौँ तलबाट जनताले हो लगाइदिनु पऱ्यो अनि जनता र हामी एक भएर यी किसिमका जुन बिचौलिया प्रवृत्ति यी पथखोरहरू यी यी पैसाखोरहरू जसले राजनीतिलाई पनि बदनाम गरे जसले पदको पनि हुर्मत लिए फलस्वरूप आज देश यहाँ आइपुग्यो ढिलो चाँडो राजनीति एउटा सब्सट्यान्सियल ठाउँमा आउँछ कि अब गुट पोलिटिक्सको माध्यमबाट गुड इकोनोमिक्स म दिँदैछु <laughs> जानेर नजानेर राजेन्द्र लिङ्गदेन चाहिँ एक दुईवटा कुरा उठाइराखेका छन् सकि नसकी दल खोल्ने समूह बनाउने इत्यादि गऱ्यौँ भने बनाएको भोलिपल्ट हामी टुटिहाल्छौँ किन हामीहरू चाहिँ मिल्न सक्दैनौँ किन हामी एक ठाउँमा बस्न सक्दैनौँ दलको नभइकन छोरी पनि पाइँदैन मलामी पनि पाइँदैन विवाहको निम्तो पनि पाइँदैन अब अवस्था यो छ यिनीहरूलाई कुनै रिग्रेट छैन यिनीहरूलाई लज्जा बोधै हुँदैन त निर्लज मान्छेहरू हुन् नि विगतमा धुर्मु सुन्तोलीहरू आए के भयो अहिले चाहिँ पल्साहरूको प्रकरण चलिरहेछ के भइराखेको छ अब हिजो कोमल औलीहरू रेखा थापाहरूले पनि त्यो राजनीतिक ध्यय लिए बोके त के मेसेज पायो त नेपाली राजनीतिले कोही मान्छे कुनै पनि पार्टीमा प्रवेश गर्दैमा किनभने यिनै मान्छेहरू पार्टीमा प्रवेश नगरेका हुन् र रेखा थापा पार्टी नपसेकी हुन् र त पार्टी प्रवेश भन्ने कुरामा यो त अवसरवादको नाङ्गो रूप हो तलबाट आउनुपर्छ पार्टी प्रवेश गरेर होइन वार्ड कमिटीबाट आउनुपर्छ मोहन चन्द्रहरू मागेर हिँड्ने अनि यिनीहरू पार्टी प्रवेशको नाममा मालामाल हुने यो कुनै राजनीतिक प्रवृत्ति हो र यो त अवसरवाद हो यसले त अझ निराशा दिन्छ मान्छेलाई पन्ध्र कति बिस वर्ष अगाडि मलाई एउटा पार्टीबाट चाहिँ साधारण पार्टी सदस्यताको लागि प्रस्ताव लिएर आएका थिए साथीहरू मैले भने मैं मेरो त पार्टीको पार्टीको विगतको पृष्ठभूमि नै छ त्यो पृष्ठभूमिको आधारमा मलाई चाहिँ ती जोडिन्छ भने कुरा अर्कै हो होइन भने तपाईँको पार्टीको चारजना सदस्य लिएर त म पार्टीमा प्रविष्ट हुन्न मैले यो कुरा भन्ने यसले अझ अवसरवाद र भ्रष्टिकरणलाई मलजल गर्छ एक टर्म चाहिँ अमिताभ बच्चन निर्वाचित भएर हाउसमा जाने कुरा भयो त्यसपछि उनले त्यो क्षेत्र नै परित्याग गरेर पुनः कलाकारितामा जोडिए हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले सानो योगदान छोडेका छन् त नेपालको समाजमा नेपालको राजनीतिमै पनि खोइ त उनीहरू विचलित भएका छैनन् त उनीहरूलाई पार्टी प्रवेश परेको छैन त आफ्नै क्षेत्रबाट चाहिँ समाजमा के गर्न सकिन्छ भन्ने कलाकारहरूले बाटो नलिँदासम्म उनीहरूको पनि छवि बन्छ उनीहरूसँग भएको प्रतिभाले पनि प्रतिभाबाट पनि समाज र राष्ट्र चाहिँ लाभान्वित हुन्छ तत्त क्षेत्रमा योगदान पुर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ सिने कलाकारहरू रानतिर झुम्बिने होइन किनभने हामीलाई थाहा छैन उनीहरू कम्युनिस्ट हुन् कि होइनन् उनीहरू काङ्ग्रेस हुन् कि होइन हामीलाई थाहा छैन अब काङ्ग्रेस पार्टी जोइन गरेर कम्युनिस्ट पार्टी जोइन गरेर उनीहरूले चाहिँ एउटा दृष्टान्त दिन सक्छन् भन्ने कुरा कसैले कल्पना गर्न सकिन्छ यस्तो हावादारी कुरामा म चाहिँ पटक्कै छैन जो नयाँ प्रवेशी छ डेन एन्ड डेयर प्रतिरोध गरिहाल्ने हामी यहाँबाट खबरदारी गरिदिन्छौँ हैसे गरिदिन्छौँ हो गरिदिन्छौँ तलबाट जनताले हैसे गरिदिने रासप स्वागत ल हवस् धन्यवाद चुनाव आउँदैछ चुनाव आउँदै गरेको हिसाबले चाहिँ यो किन कुरा गराइ जरुरी भयो भने जसरी भारतमा एउटा वैकल्पिक राजनीतिक दल आम आदमी पार्टीले स्थापित राजनीतिक दलहरूलाई क्रमशः पत्ता साफ गर्दै लगेको अवस्था छ त्यस्तै गरेर नेपालमा पनि अब चौसठी प्रतिशत कम्युनिस्ट राजनीतिक दलहरू छन् भन्छ ती एक्लै अर्कालाई गाली गर्ने मोर्चाबन्दी गर्ने क्षराष्ट्र शब्द पनि सुन्नै नसकिने शब्दमा लाग्दाखेरि यसको यसको असर के देखिन्छ भन्न खोजेँ मैले चाहिँ होइन अब अहिले हामीले चिज एजेन्डामा आउँछ कि जस्तो छ होइन अब मैले गगन थापाको यो हप्ता ध्यान दिएर सुनिरहेको छु होइन उनले हाउसमा जे प्रश्नहरू उठाए त्यसपछि उनले हिजो अस्ति कहिले हो एउटा प्रश्न फेरि के उठायो भने यहाँ चाहिँ सबै राष्ट्रघात आफू गर्ने सबै जनघात आफू गर्ने तर त्यो जम्मै चाहिँ काङ्ग्रेसको टाउकामा हालिदिने एउटा प्रवृत्ति जस्तो भयो उदाहरणको लागि हिजो चाहिँ उद्योग कल कारखानाहरू बन्द गरियो त्यो जम्मै काङ्ग्रेसले खायो भनियो जब कम्युनिस्टहरू पावरमा आए यदि काङ्ग्रेसले त्यो बिगारेको थियो भने त कल कारखाना उद्योग खोलेको भए भइहाल्थ्यो नि त हामीले नीतिगत हिसाबले राजकीय क्षेत्रलाई चाहिँ निजी क्षेत्रमा लगेका थियौँ किनभने त्यो नै समयको माग थियो समयको आवश्यकता थियो यदि त्यो गलत थियो भने त जुन बेला कम्युनिस्टहरू पावरमा आए फेरि त्यो कुरालाई चाहिँ पुनर्स्थापना गरेको भए भइहाल्थ्यो नि कल कारखानाहरू खोलेको भइहाल्थ्यो नि भिरकुडी कागज कारखानाको ठाउँमा कुनै अर्को कागज कारखाना खोलिदिएको भए त भइहाल्थ्यो नि उनीहरूले त्यो कुरा गरेनन् त्यसपछि उनले भनेको आएम कोटिङ एक्ज्याक्टली exactly गगन थापा त्यसपछि एमसिसीको कुरा निकाले यो एमसिसी भनेको त ट्याक्कै गरेको वामपन्थीहरूले त्यो त मैले पनि भनिआएको थिएँ अब त्यो पनि काङ्ग्रेसको टाउकामा हाल्ने हाल्ने जस्तो त्यहाँ कुरा थियो पारित गरियो अब उनले भोलिको पनि एउटा कुरा बताए भोलि के हुँदैछ अरे भन् हाउसमा भनेदेखि नागरिकताको विधेयक आउँदैछ अरे त्यो पनि अब नागरिकता बेचियो भन्नेवाला परिस्थिति छ यहाँ त्यस कारण यो एउटा प्रवृत्ति हो यो प्रवृत्तिलाई चाहिँ किनारा नलगाउने हो भनेदेखि सदाकाल यिनीहरूले हामीलाई चाहिँ दलन मलन गर्ने भए अब उठ्नु पऱ्यो अब मैले भन्न खोजेको कुरा के भने ढिलो चाँडो राजनीति एउटा सब्सट्यान्सियल ठाउँमा आउँछ कि भने जस्तो देखिँदैछ आजसम्म त ठगेर आयो नि त यिनीहरूले आफै महाकाली गरे आफै कल कारखाना बन्दमा तयारी गरे या त बन्द गरे तर एक्ले अर्काको टाउकामा हाल्ने यस्तो गरी आए अब बैठा भारत बैठाउँछौँ भारतमा पनि यस किसिमका उतार चढावहरू विगत समयमा नआएको भन्ने होइन अहिले जो पन्जाबमा बिजेपीले दुई स्थान मात्रै ल्यायो भन्ने छ यो नियति त केन्द्रमा बिजेपीको हिजै थियो तर त्यही दुईलाई बढाएर उसले चाहिँ साढे तिन सयमा पुर्याइदियो एकचोटि आसाममा भाइहरू जस्तै युवा उमेरका विद्यार्थीहरूले नै आसाम परिषद भन्ने एउटा सानो समूह गठन गरे र आसामको सत्ता नै आफ्नो हातमा लिए तिन महिना पनि नपुगिकन त्यो चाहिँ छ राष्ट्र भयो अब त्यो जनता पार्टी भन्नेको कुरा पनि केन्द्रैमा त्यही नै हो अब पश्चिम बङ्गाल त कम्युनिस्टहरूले अठाइस वर्षसम्म एकलौटी दलन मलन गरे अब आज उनीहरू चाहिँ अस्तित्वको सङ्घर्ष लड्दैछन् अब जहाँसम्म यो केजरीवालको कुरा छ चा। केजरीवालले चाहिँ क्रमबद्ध रूपमा आफूलाई अगाडि ल्याएको मात्रै होइन कि व्यवहारद्वारा पनि आफूलाई उनले सिद्ध गरेका छन् उनले चाहिँ यो यो सेक्टरबाट बचेको पैसा यसरी म शिक्षा स्वास्थ्य र अन्य जनताका आधारभूत आवश्यकताको सन्दर्भमा जस्तो आ, जुन हवाई पुल हो त्यो हवाई पुलबाट जुन फ्लाइ फ्लाइ ब्रिज त्यसबाट आउने जुन एक अरब रुपियाँ हो त्यो एक अरब रुपियाँले चाहिँ म दिल्लीको शिक्षा निशुल्क गर्दैछु भन्दैछन् मुख्यमन्त्रीले चाहिँ आफ्नो लागि जहाज किन्थ्यो त्यो जहाजबाट आउने अर्को एक अरब खर्च गरेर म दिल्लीका जनताको चाहिँ गर स्वास्थ्य गर्दैछु स्वास्थ्य गर् गर्दैछु भन्दैछन् यो त गुड इकोनोमिक्सको कुरा हो तर गुड इकोनोमिक्सको लागि गुड पोलिटिक्स चाहिन्छ पोलिटिक्स ब्याड भएको हुनाले इकोनोमिक्स पनि ब्याड भएको र इकोनोमिक्स ब्याड भएको चाहिँ नेगेटिभ इम्प्याक्ट आम सर्वसाधारण जनतामा परेको हुनाले मैले पोलिटिक्स आफ्नो हातमा लिएर ब्याड पोलिटिक्सलाई गुड पोलिटिक्समा कन्भर्ट गरेँ अब गुड पोलिटिक्सको माध्यमबाट गुड इकोनोमिक्स म दिँदैछु सांसदहरूले मुख्यमन्त्रीहरूले पदाधिकारीहरूले पानीको पनि पैसा तिर्दैनन् बिजुलीको पनि पैसा तिर्दैनन् जहाजमा उड्छन् त्यो कटौती गरेर मैले निमुखा दिल्लीका जनतालाई शिक्षा स्वास्थ्य नि शुल्क दिएँ भने मेरो यसमा के खराबी छ के कमजोरी छ त्यस कारण म यो बाटोबाट अगाडि जान लागिरहेको छु भनेको जो कुरा थियो त्यो त अकाट्य भयो नि त त्यो एजेन्डा लिएर उनी चाहिँ पन्जाब पुगे अब त्यही एजेन्डा लिएर भोलि उनी पश्चिम बङ्गाल पुग्छन् र अन्तत दिल्ली घेर्ने जस्तो म देख्दैछु अब नेपाल भएका ठाउँमा अब नेपालका आफूलाई कम्युनिस्ट भन्ने बेमानहरूले इत्यादिले कहिले पनि यो कुरा गरे त बरु अहिले जानेर नजानेर राजेन्द्र लिङ्गदेन चाहिँ एक दुईवटा कुरा उठाइराखेका छन् सकी नसकी किनभने उनको कुनै अब परिवर्तनकारी राजनीतिक पृष्ठ विगत र पृष्ठभूमि त होइन खालि दाइने देब्रे गरेर एउटा पद खात्रा खुद्रुक यताउता गरेर झापामा मात्रै जनताको मन जितेर त्यहाँसम्म पुगिराखेका छन् तर काठमाडौँमा फेरि अब कमल थापा जस्तो धन्धुकारी भएको हुनाले उनको पनि केही जोर चलिरहेको थिएन के भएको नि यो चोटि चाहिँ राजेन्द्र लिङ्गदेनले कमल थापालाई पल्टाइदिएर एउटा सङ्केत दिए तर यो चिज न एमआलएले गर्यो न काङ्ग्रेसले गर्यो यताबाट के देखिन्छ भने नेपालको राजनीतिमा चाहिँ भोलिसम्म पनि यही दुष्प्रवृत्ति हाबिरहने जस्तो देखिँदैछ नेपालमा राजेन्द्र लिङ्गदेनले एउटा सङ्केत दिए जस्तो हिजो रविन्द्र मिश्रहरूले यो गरिदिएको भए एउटा सम्भावनाको त्यो एउटा फाँट थियो उनीहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसकेपछि उनीहरू पनि अन्य पार्टी जस्तै बन्दै गएको एउटा निकट विगत छ अब केजरीवालले अब केही कुरा गर्न सके अब दिल्लीमा झुल्केको घामलाई जसरी पन्जाबमा पुर्याए त्यसपछि पश्चिम पसी बङ्गाल हुँदै दिल्लीसम्म पुर्याए भने त्यो अन्तरालमा हामीले पनि केही राम्रो तयारी केही जागरण केही एजेन्डा केही मुद्दागत एउटा प्रस्तुति र एउटा लाइक माइन्डेडहरूको एउटा समूह mm. किनभने हरेकमा पार्टिसन छ कार्टेलिङ छ अब काहीँ पनि जनताको विचारको लागि कुनै मञ्चहरू छैनन् मूल प्रवाहका जुन मिडिया इत्यादि छन् त्यहाँ अर्को विचारलाई प्रवेशै दिइँदैन यो यो मान्छेको भन्दा म अर्काको अन्तर्वार्तै लिन्न भनेर बोर्ड टाँसिराखेको हुन्छ नयाँ नयाँ खुलेका टिभीहरूमा समेत घोषित रूपमा त्यो नीति छ भनेपछि त हामी त भारतभन्दा धेरै पछाडि छौँ नि त त्यस कारण मैले भनिआएको कुरा चाहिँ के भने यो प्रवृत्तिलाई प्रहार गर्ने र वास्तविकतालाई जनसमक्ष प्रस्तुत गर्ने अभियान हो मेरो चाहिँ किनभने हामीले अहिले दल खोल्ने समूह बनाउने इत्यादि गऱ्यौँ भने बनाएको भोलिपल्ट हामी टुटिहाल्छौँ अब यही बिचमा हेर्नु न हाम्रो मैले अब उनको कुरा गरेँ रविन्द्र मिश्रको अब सुरेन्द्र भण्डारीहरूले बालकृष्ण नेपानेहरूले एउटा प्रयास गरे मधेसवादी दलहरूको कुरा पनि त्यही हो कोही पनि मिलिराखेको कोही पनि परिणामदायी हुन सकेको छैन नि त त्यस कारण किन हामीहरू चाहिँ मिल्न सक्दैनौँ किन हामीहरू एक ठाउँमा बस्न सक्दैनौँ किन हामी मुद्दागत प्रस्तुतिकरण गर्न सक्दैनौँ साहब अब जस्तो निर्वाचन आयोगले हिजोको तथ्याङ्क अनुसार उनासी राजनीतिक दललाई आगामी चुनावका लागि मान्यता दिएको अवस्था देखिन्छ अब उना असीवटा राजनीतिक दलमा यदि दलहरूको साँच्चै जनसेवा हो भने त हिजो जसरी चुनावमा त्यो दुई पक्ष मात्रै काङ्ग्रेस होस् कम्युनिस्ट होस् अथवा लिमिटेड राजनीतिक दलहरू हुन् उनीहरूले एजेन्डा लिएर जाउन् भन्ने जनताको अपेक्षा थियो र उनीहरूले दुई तिहाईको मत दिएका थिए यो दल खोल्ने चाहिँ धेरै बढ्दै जाने अनि त्यहाँभित्र चाहिँ टुटफुट भइराख्ने अझ कम्युनिस्ट दलभित्र त हेरियो भने त त्यहाँ अब अब के हुन्छ त्यो अहिले अनुमानै गर्न सकिन्न यो अवस्थामा यी दलहरूले गर्नपर्ने खास काम चाहिँ के हो जनतालाई कसरी कन्भिन्स गर्न सक्छन् राख्छ होइन गर्नपर्ने त अब गर्न त शिक्षा स्वास्थ्य जनजीविका सामाजिक न्याय महिला सशक्तिकरण जनजाति सशक्तिकरण त्यो त एजेन्डामा राखेका हुन्छन् त्यही अनुसार यिनीहरू जनतामा जान सक्छन् त्यो ल्याकत राख्छन् कि राख्दैनन् त्यो हुन्छ कि हुँदैन डाक्टर साहब नेपालको परिप्रक्षमा होइन त समग्रमै माहौल बिग्रेको छ नि त जनता पनि दलीयकरण भएर गएको छ किनभने दलको नभइकन छोरी पनि पाइँदैन मलामी पनि पाइँदैन विवाहको निम्तो पनि पाइँदैन त्यो समस्या छ नि त एउटा झापाकै हो क्यारे मलाई चाहिँ कसैले एउटा दृष्टान्त बताउँदै थियो एकजना महिलाको उमेर चाहिँ चालिस कटिसक्यो वैवाहिक सम्बन्धको कुरा आयो आउँदाखेरि यो चाहिँ कुन पार्टीको भन्दा फलानु पार्टी, पार्टी। त्यो पार्टीमा बिहा गर्नुभन्दा त बरु म बुढीकन नै बस्छु अब अवस्था यो छ अब काहीँ जानुहोस् तपाईँले त्रिचन्द्र क्याम्पसमा पार्ट टाइमको जब माग्नुहोस् त कुनै हालतमा तपाईँले त्यो अवसर पाउनुहुन्न यसरी उनीहरूले सम्पूर्ण पङ्क्तिलाई दलीय गर्नु मेरो अब अन्तर्वार्ता भन्नुहोस् न मेरो कहीँ कुनै टिभीमा तपाईँ अन्तर्वार्ता देख्नुहुन्छ त यो पार्टी नमिलेर त विचार नमिलेर त हो सिद्धान्त नमिलेर त हो अझ त्यो अहिले जाति भाषा क्षेत्र लिङ्ग यस्तोमा आएको छ त्यसपछि जनता चाहिँ पार्टीकरणको लागि विभत् छ कर्मचारीमा जानुहोस् तपाईँ कसैको एउटा सरुवा बढुवा अब अहिले तपाईँको प्रधानमन्त्री कार्यालयमा मात्रै पच्चिस तिसजना चाहिँ उपसचि सहसचिव र सचिव लेभलका कर्मचारीहरू झगडामा थन्काइएको भन्ने छ किनभने जो जो चाहिँ एमालेसँग रङ्गिएका कर्मचारीहरू सचिवहरू हुन् अब विश्वभरिका चाहिँ अठाइसवटा राजदूतहरूलाई काठमाडौँमा ल्याएर थुपारेको छ ती दूतावासहरू जम्मै खाली छन् कर्मचारीले चलाइरहेछ यिनीहरूलाई कुनै रिग्रेट छैन डाक्टर साहब अब जस्तो नेपाली काङ्ग्रेसले अघि गगन थापाले भने जस्तै हिजो कम्युनिस्टहरूले गाली गरे कम्युनिस्ट राजनीतिक दलहरूले तर उनीहरू सरकारमा आउँदाखेरि पनि के नै गरे त भन्ने हिसाबमा अब अलिकति त्यो जागरणमा अघि हजुरले भन्नुभयो त्यो ट्र्याक आउन खोजेको जस्तो देखिन्छ भन्ने पार्टमा काङ्ग्रेसले चाहिँ चुनावी अभियान भनेर उसले सुरुवात गर्न आँटेको छ उसले एक महिनासम्म जनताको घर दैलोमा जाने बुझाउने प्रश्न पार्ने भनेको छ तर कम्युनिस्ट राजनीतिक दलहरू चाहिँ हिजो जो पचास वर्ष शासन गर्छु भन्नेहरू अहिले पार्टीभित्रकै घर झगडा अझै पनि टुक्रा टुक्रा त भइसक्यो त्यहाँभित्र पनि मिलाउन नसकिरहेको अवस्था छ भोलिको राजनीति कस्तो पर्ने जस्तो देखिन्छ लाग्छ यसले अब काङ्ग्रेसमा पनि अहिले साम्य भइसकेको स्थिति छैन किनभने शेरबहादुर गठबन्धनले प्रधानमन्त्री बनाएको हुनाले त्यो गुण उनलाई छ अब अहिले कम्युनिस्टहरू धुजा भएको अवस्थामा एकल रूपमा गइयो भने हामी लफन नआउन सक्छौँ कि भन्ने काङ्ग्रेसहरूको एउटा पङ्क्तिको बुझाइ छ तर अब माथि टाउकामा त शेरबहादुर नै छन् शेरबहादुरको सन्दर्भमा के भनिन्छ भने उनी आफ्नो स्वार्थको लागि जे पनि गर्न तत्पर हुन्छन् जे पनि गरिन्छन् उनले एक्लै र लड्दा हारियो गठबन्धन बनाएर गए मात्र जितिन्छ अर्को सरकार बनाउन सकिन्छ भनेर निर्देशन लिएछन् चा। त्यो चाहिँ खालि उनले पब्लिक कन्ज्युम्सनको लागि भनेको तत्त्व कुरा चाहिँ के हो भने आखिरी शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिएको त प्रचण्डले नै हो कम्युनिस्टहरूको यो कुकुर झगडाले नै काङ्ग्रेसलाई यो अवसर मिलेको गगन थापाले त भनेकै छ एकजना कम्युनिस्टले हाउस विघटन गरे अर्कोजना कम्युनिस्टले चरणमा ल्याएर प्रधानमन्त्रीको पद राखिदिए हामी के गर्नु त भनिरहेछन् यिनीहरूलाई लज्जाबोधै हुँदैन यिनीहरू त निर्लज मान्छेहरू हुन् नि अब जस जहाँ यस्ता निर्लज चाहिँ वामपन्थीहरू हुन्छन् त्यहाँ त चाहिँ जनताको प्रश्न जनजीविकाको प्रश्न कल कारखाना खोल्ने प्रश्न त आकर्षितै हुँदैन नि त त्यस कारण यी फोहोरीहरूलाई सबभन्दा पहिला संस्कार बनाउनु पर्ने अहिलेको मूलभूत दायित्व चाहिँ यो छ अब गगन थापाहरूको र शेरबहादुरहरूको लाइन अफ एक्सन मूलत विपरीत दिशातर्फ चाहिँ अगाडि बढ्दै गरेको पृष्ठभूमिमा यो जे पनि गर्ने सिद्धान्त अनुसार शेरबहादुरले जे पनि गरेको हकमा म भन्न सक्दिनँ होइन भने काङ्ग्रेसभित्र पनि चुनौती छैन भन्ने कुरा होइन अझ कति काङ्ग्रेसहरूको त भनाइ के छ भनेदेखि दलले चाहिँ गठबन्धन गर्नु ठिकै छ केन्द्रमा गठबन्धन गर्नु ठिकै छ तर जनताले र स्थानीय रूपमा कुनै पनि किसिमको गठबन्धन हुन सक्दैन हुँदैन त्यस्तो बेलामा त काटाकाट घात प्रतिघात काङ्ग्रेस त त्यसै पनि अन्तर्घात गर्नमा चाहिँ कुख्यात छ चा। कृष्ण प्रसाद भट्टराई जस्तो नेतालाई चाहिँ अन्तर्घातबाट समाप्त बनाइदिए यिनीहरूले त्यही उनीहरूको अन्तर्घातको राजनीति नै भत्ताभुङ्ग ने हुँदै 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 विनष्टीकरणको बिचबाट शेरबहादुरको जन्म भइरहेको स्थिति छ काङ्ग्रेस भनेको मूलत उग्र कम्युनिस्ट विरोधी विचार सिद्धान्त लिएर हिँड्ने पार्टी हो अब अहिले त्यही कम्युनिस्टको चाहिँ अपुङ्गो खाएर अब शेरबहादुर चाहिँ प्रधानमन्त्री हुँदै गरेको अब वामपन्थीहरू चाहिँ मूर्ख भएको हुनाले मात्रै निर्लज भएको हुनाले मात्रै नत्र भने कोही वामपन्थी भए त यो चित्र त हेरिसक्नु छैन नि यसबाट मैले के निष्कर्ष निकालेको भने नेपालमा कम्युनिस्ट भन्ने कोही छँदै छैन यी क्यारियरिस्ट हुन। मात्रै हुन् कम्युनिस्टलाई एउटा ब्रान्ड बनाएर आफ्नो एउटा धन्दा चलाउँछन् अब काङ्ग्रेस पनि योभन्दा धेरै पर नभएको हुनाले किनभने काङ्ग्रेस राजनीतिले वास्तविक गन्तव्य नलिएको हुनाले र औद्योगिकरण र पुँजी निर्माणको बाटोमा नगएको हुनाले नै कथित राष्ट्रवाद र रा यो व्यवहारवादको नाममा नेपालमा चाहिँ दरबारीया राजनीति उत्पन्न भएको र तिस वर्षसम्म टिक्न सकेको हो किनभने राजनीति भनेको त समाज परिवर्तन होइन नि नेपालमा त राजनीति भनेको त तपाईँको घरायसी समस्या के छ तपाईँसँग साह्रो गाह्रो के छ तपाईँको ऋणन के छ राजनीति भनेको त त्यो हो नि त नेपालमा त अब त्यो चिज पार्टीहरूले विभेद गर्नाले नै जनता चाहिँ पार्टीसँग जोडिन बाध्य भएको छ नेपालमा तर अब अहिले यसबाट वास्तवमा चाहिँ समृद्धि र राजनीतिको मकसद पुरा हुँदो रहेनछ भन्ने कुरा तपाईँहरू जस्तो जो युवा पिँढी जो विश्वको बजारमा छरिएर पुगेको छ उसले त्यहाँ दुई तिनवटा कुरा चाहिँ अनुभूत गरेको छ एउटा कुरा त उसले त्यहाँ के बुझेको छ भनेदेखि हामी के कारणले यहाँ धकेलिएका रहेछौँ उसले त्यो कुरा देख्यो अर्को कुरा गर्दा के नहुने रहेछ त उसले त्यो पनि देख्यो त्यसपछि उसले सिभिक सेन्स कसरी अपरिहार्य रहेछ कसरी चाहिँ मेहनती हुनुपर्दो रहेछ कसरी अनुशासित हुनुपर्दो रहेछ कसरी प्रणालीबद्ध हुनुपर्दो रहेछ भन्ने लगायतका कुराहरू त उसले त्यहाँ देख्यो सुन्यो नि त त्यो देखे सुनेको सुने आधारमा कतिपय प्रविधि र त्यो ज्ञान लिएर कतिपय नेपाली युवाहरू चाहिँ देशमा फर्किन चाहन्छन् यति प्रतिकूल स्थिति कि मलाई सायद कतारबाट हो अथवा युएएबाट युए युए हो मैले बिचे त्यहाँ एउटा ठुलो कृषि फर्म रहेछ गाई फर्म त्यहाँ तिस चालिस हजार नेपालीहरू काम गर्छन् अरे ती तिस चालिस हजार नेपालीहरूले सङ्गठित भएको आधारमा र आफूसँग पुँजी भएको आधारमा त्यो पूर्प प्रविधि र पुँजी लिएर नेपालमा आउने हामीले हिसाब गऱ्यौँ रे ती तिस चालिस हजार एक ठाउँमा हुँदाखेरि करोडौँको नगद चाहिँ उनीहरूसँग एकट्ठा हुने स्थिति बनिसकेपछि उनीहरूले यहाँबाट चाहिँ गाई फर्म कृषि फर्म दर्ता गर्न खोजे अरे गर्ने बित्तिकै राजनीतिले त के भन्दो रहेछ अरे भनेदेखि सम्बन्धित विभागीय मन्त्री चाहिँ माओवादीको रहेछ अरे त्यो बेला उनीहरूका बिचौलियाहरू त के भन्दा रहेछन् अरे भने हामीले कति सेयर पाउँछौँ ट्वेन्टी पर्सेन्ट थर्टी पर्सेन्ट सेयर पाउँछौँ भने तपाईँको काम हुन्छ नत्र भने हुँदैन यही निष्कर्ष भयो उनीहरू निराश भएर फर्केर गए तर पुँजी त उनीहरूसँग छ प्रविधि त उनीहरूसँग छ अर्काकोमा कति चाहिँ पसिना बगाएर बस्ने त्यसलाई नेपालमै चाहिँ लगानी गरियो भनेपछि त त्यसले एउटा पुँजी निर्माणमा पनि योगदान हुने भयो रोजगारीको लागि अर्काको देशमा आएर पसिना बगाउनु पनि आवश्यक भएन प्लस अरूलाई पनि अलिकति रोजगारी दिन सकियो र रा राज्यलाई पनि कति कर चाहिँ दिन सकियो भनेपछि उनीहरूको मनमा मन मानेन छटपटाट भइरह्यो फर्केर यहाँ आएर उनीहरूले अर्को निर्णय के गरे भने भैरवमा अथवा झापामा कहीँ उनीहरूले जग्गा अलिकति लिज लिएर अनि उनीहरूले लिजमा चाहिँ फ्याक्ट्रीको बाटोबाट नभइकन जग्गा लिजमा लिएर चाहिँ उनीहरूले चाहिँ कृषि फर्म गर्ने चाहिँ निश्चय गरे गर्दा त त्यो जग्गा लिजमा लिनु पऱ्यो भने पनि बिचौलियाको ग्यारेन्टी चाहिँ रहेछ अरे हामीलाई कति हुन्छ भनेर बिचौलियालाई पहिला जस्तो बिस बिघा जग्गा लिनुपर्ने भयो भने कमसेकम पाँच बिघा चाहिँ पहिल्यै त्यहाँ टक्राउनु पर्दो रहेछ अरे भनेपछि यो पनि सम्भव नहुने भइसकेपछि हामी फर्केर फेरि साउदीको साउदी अहिले यहीँ पसिना बगेर आएको छौँ डाक्टर साहब यो कुरा उठाइदिनु पऱ्यो अवस्था यो छ अब यसलाई हामीले कसरी चिर्ने त यसलाई नचिर्दासम्म यसलाई व्यवस्थापित नगर्दासम्म यति कुरा त्यो पङ्क्तिले हृदयङ्गम गर्यो तर हृदयङ्गम मात्रै इनफ हुँदैन त्यसलाई त सार्थकतामा रूपान्तरण गर्नु पऱ्यो त्यसको लागि जागरण आवश्यक छ कहाँ हो समस्या कहाँ हो रोग कहाँ हो व्यथा त्यसलाई चाहिँ ठिकसँग जनसमक्ष ल्याउनु पर्छ र एउटा बृहत्तर एकताको एउटा माहौल बनाउने एउटा वैचारिक धरातल निर्माण गर्ने त्यस विचार सिद्धान्तको आधारमा सङ्गठित भएर अनि केजरीवालको मोडलमा हुन्छ कि बिजेपीको मोडलमा हुन्छ कि अब लेख वालेसाको मोडल पोल्यान्डमा देखा पऱ्यो फेलियर भएको छ त्यो मोडलमा हुन्छ कि अब अहिले युक्रेनमा तपाईँ देखिरहनु भएको छ एउटा मोडल युक्रेनको हो एउटा हास्य कलाकार चाहिँ त्यहाँ राष्ट्रपतिको पदमा पुगेको भन्ने छ तपाईँ देखिहाल्नुभयो युक्रेनले कुन नियति बेहोर्नु पऱ्यो यहाँ पनि कलाकारहरू झुर्मरेर जुर्मुराइरहेको तपाईँ देख्नुहुन्छ करिष्ठमा मानन्दर पनि प्रवेशको तयारी अनि यिनीहरूले त हिजो कलाकारहरूले चाहिँ सुती खेती गरि खाएको देखेर राजनीतिको बाटो सजिलो र सुगम हो कि भनेर उनीहरूले यो बाटो लिन खोजिरहेछन् तर विगत तपाईँ हेर्नुहोस् न विगतमा धुर्मु सुन्तोलीहरू आए के भयो अहिले चाहिँ पल्साहरूको प्रकरण चलिरहेछ के भइराखेको छ अब हिजो कोमल औलीहरू रेखा थापाहरूले पनि त्यो राजनीतिक ध्यय लिए बोके के मेसेज पाए त नेपाली राजनीतिले यसबाट के सिक्ने हो त हामीले यो व्यक्तिको कुरा हो कि समाजको कुरा हो यो पार्टी प्रवेशको कुरा हो कि सामाजिक रूपान्तरणको कुरा हो यो समाज बदल्ने कुरा हो कि मान्छे बदल्ने कुरा हो यो समाजलाई चाहिँ साधारण सोचसँग जोड्ने कुरा हो कि मान्छेलाई पद प्रतिशतसँग चाहिँ मालामाल गराउने कुरा हो त यो कुरा नबुझ्दासम्म त तपाईँले कुनै पनि अभियान चाल्नुभयो कोही मान्छे कुनै पनि पार्टीमा प्रवेश गर्दैमा किनभने यिनै मान्छेहरू पार्टीमा प्रवेश नगरेका हुन् रेखा थापा पार्टी नपसेकी हुन् र त पार्टी प्रवेश भन्ने कुरामा यो त अवसरवादको नाङ्गो रूप हो तलबाट आउनुपर्छ पार्टी प्रवेश गरेर होइन वार्ड कमिटीबाट आउनुपर्छ मोहनचन्द्रहरू मागेर हिँड्ने अनि यिनीहरू mm -hmm. पार्टी प्रवेशको नाममा मालामाल हुने यो कुनै राजनीतिक प्रवृत्ति हो र यो त अवसरवाद हो यसले त अझ निराशा दिन्छ मान्छेलाई पार्टीमा काम गर्ने हो भने पन्ध्र कति बिस वर्ष अगाडि मलाई एउटा पार्टीबाट चाहिँ साधारण पार्टी सदस्यताको लागि प्रस्ताव लिएर आएका थिए साथीहरू मैले भने म मेरो त पार्टीको पार्टीको पार्टी विगतको पृष्ठभूमि नै छ त्यो पृष्ठभूमिको आधारमा मलाई चाहिँ ती जोडिन्छ भने कुरा अर्कै हो होइन भने तपाईँको पार्टीको चारजना सदस्य लिएर त म पार्टीमा प्रविष्ट हुन्न मैले यो कुरा भन्ने ठुलो पाउँदो रहेछ यो भने उनीहरू त्यहाँबाट बाहिर फर्केर आएनन् अनि कुनै अरूलाई चाहिँ टाउकाबाट पार्टी प्रवेश गराउने अनि त्यसो पनि तल जो काम गरिरहेछ तिस वर्षदेखि अवसरको लागि कुरेर बसिरहेछ लगानी गरिरहेछ त्यसको चाहिँ हिसाब किताब हुँदैन अब डाक्टर छ ठ्याक्कै यहाँनिर जस्तो नेपालमा राजनीतिक दलहरूमा दन धन जोसँग छ अझ गन गंच, समेत भएका व्यक्तिहरूले स्थापित भए अझै अहिले त सांसदहरू कति निलम्बनमा पनि छन् त्यो बिस्तारै त्यो राजनीति ती व्यक्तिहरूको दिशामा गयो अहिले यी कलाकार भनौँ अथवा अरू यी गन चलाउनेहरू भनौँ ती व्यक्ति पनि राजनीतिमा बिस्तारै आउने र अघि हजुरले भन्नुभयो जस्तो हिजो योगदान गरेकाहरू तलैबाट नआएकाहरू चाहिँ विस्थापित हुँदै जाने यो प्रवृत्तिले यो अवस्थाले नेपालको राजनीतिक परिदृश्य चाहिँ आगामी दिनमा कस्तो हुन्छ र जनताले यसमा बुझाउन बुझ्न पर्ने विषय चाहिँ के हुन्छ त डाक्टर साहब यसले अझ अवसरवाद र भ्रष्टीकरणलाई मलजल गर्छ त्यो दुष्प्रवृत्ति चाहिँ मौलाउँछ चा। राजनीतिमा अझ बितृष्णा बढ्छ र अवसरवाद अपराधीकरण अझ चाहिँ झाँगिन्छ यसले राजनीतिलाई चाहिँ सुगन्ध दिँदैन दुर्गन्ध नै दिन्छ त्यस कारण देन एन्ड देयर यो प्रवृत्तिलाई चाहिँ दुध कार्नुपर्छ अस्वीकार गर्नुपर्छ यो एकदम अवसरवाद राज हो राजनीति भनेको एउटा प्रणालीबाट आउने कुरा हो कलाकारले कलाकार कलाकारिताको क्षेत्रबाट देश र समाजको सेवा गर्ने हो हामीले भारतमा पनि यो देखेका छैनौँ अमिताभ बच्चन चुनावै प्रतिस्पर्धा गरे उनको वाइफ त अहिले पनि छन् अब यो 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 प्रसङ्गमा नि लाग्छ यही व्यक्तिहरू निश्चित समयसम्म एउटा पेसामा रहने अनि अलि बुढो बुढो भइसके पछाडि अथवा त्यो समय चाहिँ अब के गर्ने त भनेपछि राजनीतिमा लागौँ नि त भनेर राजनीतिमा लागिदिने कारणले गर्दाखेरि पनि राजनीतिबाट जनताले जुन खालको अपेक्षित लाभ प्राप्त गर्नुपर्ने हो त्यो लाभ प्राप्त गर्न नसकेको हो कि किनभने त्यहाँ नेताले माथिबाट जे पार्टीले त्यो लगायो त्यही हुनपर्ने अवस्थाहरूभित्र रहन्छ त्यसले त्यसमा चाहिँ पपेटहरू मात्र क्रिएट गर्न सकियो भनेदेखि भन्ने खालको अवस्थाहरू सिर्जना भएको हो डाक्टर साब त्यो पनि हो होइन अब पपेटको पद्धति त त्यहाँभित्र छँदैछ यो नयाँ कुरा होइन यो जुन प्रवृत्ति तपाईँ कुरा उठाउन खोज्दै हुनुहुन्छ यो प्रवृत्ति चाहिँ कस्तो भन्ने सङ्घारमा अहिले हामी भयौँ म चाहिँ अमिताभ बच्चनको कुरा गर्दै थिएँ एक टर्म चाहिँ अभिताभ बच्चन निर्वाचित भएर हाउसमा जाने कुरा भयो त्यसपछि उनले त्यो क्षेत्र नै परित्याग गरेर पुनः कलाकारितामा जोडिए अब अहिले चाहिँ लिजेन्ड कलाकारको रूपमा अभिताभ बच्चनको ख्याति भारतमा मात्रै छैन कि सिङ्गो ब्रह्माण्डमा छ र उनलाई मान्छेले एउटा आइकनको रूपमा दिएका छन् कति कलाकारहरू भारतको सदनमा अहिले पनि छन् तर उनीहरूको एक दिन नाम पनि त्यहाँ चाहिँ सुनिँदैन अब यहाँ आउँदाखेरि त्यसलाई एउटा दृष्टान्त मानु त्यसलाई एउटा अनुभव मानु न अब यहाँ पनि कलाकारहरूले अब कलाकारहरू किन यो बाटोमा छन् त भन्दाखेरि राजनीतिभन्दा अरूले त अब नेपाल टेलिभिजनको जिएम हुनु पर्यो भने पनि पार्टी नै प्रवेश गरेको हुनुपर्छ सांस्कृतिक संस्थानको ऊ यो कलाकारहरू सम्बन्धी संस्था के अरे त्यो चलचित्र चलचित्र विकास बोर्ड अब चलचित्र विकास बोर्डको चाहिँ अध्यक्ष हुनु पऱ्यो भने अघिल्लो दिन पार्टी प्रवेश गर्नुपऱ्यो अघि मैले भने सिङ्गो पार्टी नागरिकलाई चाहिँ पार्टीकरण गरियो नेपालमा कोही पनि जनता छैन नि त सबै कार्यकर्ताहरू मात्रै भए अब किनभने कार्यकर्ता नभयो भनेदेखि अघि मैले पनि मलामी पनि पाइँदैन जन्ती पनि पाइँदैन छोरी पनि दिइँदैन बारी पनि पाइँदैन अनि पार्टी जोइन गर्नु परेन अब विश्वविद्यालयमा एउटा सानो पार्ट टाइम जब लिनु पऱ्यो भने पार्टीभन्दा परको मान्छेले पाउँछ त त्यो कोही पनि मान्छे स्थायी हुन्छ कोही पनि मान्छे प्रमोसन हुन्छ त त्यहाँ कोही पनि मान्छे भिसी हुन्छ त कोही पनि मान्छे राजदूत हुन्छ त बाध्य भएर अनि कलाकारहरू पनि यो पो विधि रहेछ भनेर अब कोमल उले नै भनौँ न लोकगायिकाको रूपमा जति नेम फेम कमाइन् राजनीतिबाट उनलाई त्योभन्दा राम्रै लाभांश मिल्यो होला नि त गरिश्माले यो कुरा देखिन् तर म के भन्छु भने निशाको के भयो त त्यहाँ धुर्मु सुन्तलीको के भयो त त्यहाँ म यो भन्छु त्यस कारण उनीहरूले राजनीतिको बाटो होइन सेरिमाको बाटो कलाकारिताको बाटो त्यो बाटो देश र जनतालाई चाहिँ सेवा गर्नुपर्छ त्यो बाटोबाट विकृति विसन्दको विरुद्धमा लड्नुपर्छ हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले सानो योगदान छोडेका छन् त नेपालको समाजमा नेपालको राजनीतिमै पनि खोइ त उनीहरू विचलित भएका छैनन् त उनीहरूलाई पार्टी प्रवेश परेको छैन त अब तपाईँ नेपाल प्रज्ञा प्रतिष्ठान हेर्नु नाट्य प्रतिष्ठान हेर्नुहोस् ल ती सबै पदहरू चाहिँ अहिले बिक्री बट्टामा छन् आजभोलि या त पार्टीगत आधारमा चाहिँ भागभन्दा हुन्छ एक सय एक जनवादी कलाकारहरू त्यहाँभित्र हुन्थे कत्रो त्याग उनीहरूले गरेका थिए भए त उनीहरू दियो त उनीहरूलाई अवसर रामेश दाई कहाँ छन् त अहिले एक सय एक हामी hmm. के मोहन दुवाल यस्तै के भन्थ्यो ए रामकृष्ण दुवाल भन्थ्यौँ किर्तिपुरका कहाँ छन् त उनी उनको उपचार -गा के छ कलाकारहरूको स्थिति कहाँ छ अहिले किन नेपालको कलाकारिता क्षेत्र पछि पर्यो किन नेपालको सिने क्षेत्र पछाडि पर्यो त्यसलाई माथि उठाउनको लागि के छ त राजनीति नै एकमात्र विकल्प हो चार वर्ष कोमलोली सांसद भइन अपर हाउसमा नेपालको लोक सङ्गीतको क्षेत्रमा के के उनले योगदान गर्न सकिन्छ बरु लोक गायिकाकै रूपमा कोमल ओलीको मैले मेरो इम्प्रेसनमा त सौर्य माथि थियो नेपालको लोकसङ्गीत लोकगायनको क्षेत्रलाई केही कुछ गरेको मेरो आफ्नो मूल्याङ्कन छ चा। तर चार वर्षको सांसदबाट उनले के नेपालको राजनीतिलाई एमाले भित्रको विकृति विसङ्गतिलाई कसरी भर्ते गर्न सकिन् त उनले त्यो दृष्टान्त हाम्रो आँखा अगाडि छैन त्यस कारणले यो छोटो बाटो अवसरवादको बात बाटो यो पदको बाटो मैले देख्दा कहिले पनि यो अनुगामी बाटो होइन यो यो चाहिँ शिक्षा लिने बाटो हो आफ्नै क्षेत्रबाट चाहिँ समाजमा के गर्न सकिन्छ भन्ने कलाकारहरूले बाटो नलिँदासम्म उनीहरूको पनि छवि बन्छ उनीहरूसँग भएको प्रतिभाले पनि प्रतिभाबाट पनि समाज र राष्ट्र चाहिँ लाभान्वित हुन्छ तत्त क्षेत्रमा योगदान पुर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ आफ्नै क्षेत्रबाट उनीहरूले योगदान गर्ने हो हँ एउटा परिपक्व अवस्था आयो भने यस्ता मानिसहरूलाई पार्टी प्रवेश नगराइकन राष्ट्रिय सभामा लैजाने हो त्यसको परिकल्पना पनि त्यही भएर गरेको यस त्यसको लागि त्यो परिकल्पना गरिएको छ अघि तपाईँले जयबहादुरको कुरा गर्नुभयो जयबहादुरी अझ उनले त त्यसपछि अमिताभ बच्चनको त्यो राजनीति प्रवेशको कारणले काङ्ग्रेस पार्टीसँग नै विग्रह भयो सम्बन्धमा उनीहरूको पारिवारिक सम्बन्ध हो बच्चन परिवार र गान्धी परिवारको पारिवारिक सम्बन्ध हो त्यो पारिवारिकताको आधारमा राजनीतिक कुरा त्यहाँ भइरहेको थियो तर त्यो पट्री खाएन एक समय त अमिताभ बच्चनलाई भारतको राष्ट्रपतिमा परिकल्पना गरिएको थियो जुन एक टम उनी त्यहाँ चाहिँ सांसद भए त्यहाँ भएको असफलताको अनुभवको आधारमा उनले राजनीतिको बाटो नै छोडिदिए राजनीति यस्तो विटर कुरा हो नि त्यसकारण सिने कलाकारहरू राजनीतिर रा झुम्बिने होइन किनभने हामीलाई थाहा छैन उनीहरू कम्युनिस्ट हुन् कि होइनन् उनीहरू काङ्ग्रेस हुन्की होइन हामीलाई थाहा छैन अब काङ्ग्रेस पार्टी जोइन गरेर कम्युनिस्ट पार्टी जोइन गरेर उनीहरूले चाहिँ एउटा दृष्टान्त दिन सक्छन् भन्ने कुरा कसैले कल्पना गर्न सकिन्छ यस्तो हावादारी कुरामा म चाहिँ पटक्कै छैन उनीहरू माथिल्लो स्तरका कलाकारहरू हुन् कलाकारिताको क्षेत्रबाट नै उनीहरूले चाहिँ समाजमा योगदान गर्ने हो राजनीतिलाई चाहिँ यो विकृति विसङ्गति मुक्त बनाएर कसरी स्वच्छ र सफा राजनीति गर्न सकिन्छ भन्ने कलाकारिताको माध्यमबाट अहिले पनि तपाईँको मैले हिजो अनुपम खेर भनेको अरे सोसियल मिडियामा तपाईँले चाहिँ तपाईँका राम्रा पाँचवटा सिनेमाहरू कुन कुन हुन् ती कुरा भनिदिनु पऱ्यो भन्दै थियो मैले ध्यान दिएर त्यो सुने सुन्दा उनले के भने एउटा कलाकारको लागि जसले संयुक्त सिनेमा खेलेको छ त्यसले पाँचवटा सिनेमामा आफूलाई उभ्याउन सजिलो छैन कमसेकम म बिसवटा सिनेमाको नाम म यहीँ लिन सक्छु जो मैले राम्रोसँग खेलेको थिएँ तपाईँले पाँचवटा नै सोधि सोधिरहनु भएको सन्दर्भमा मैले पाँचवटा सिनेमाहरू यस प्रकारले खेलेको भन्दै ती क्लिप त्यहाँ हाल्दो रहेछ उनले पहिलो सिनेमा उनले खेलेको रहेछ एउटा आदर्श शिक्षकको चरित्र अभिनेता भएर खेलेको रहेछ मैले ध्यान दिएर हेरेँ त्यो मैले सेयर पनि गरेँ हाम्रा कलाकारहरूले पनि त्यो मौका मलाई दिनु दिनुपऱ्यो नि मैले हाम्रा कलाकारहरूको का, सगौरव नाम लिन सक्नु पऱ्यो नि त्यसको लागि कलाकारिताको क्षेत्रबाट उनीहरू हाम्रो मन जित्न सफल हुनु पऱ्यो अहिले पल्साको प्रकरण खडा गरेर सत्रै वर्षमा विकृति विसङ्गति गरेर आपस्तमै टोकाटोक गरेर मारामार गर्ने यही हो कलाकारले सिकाउने चित्त बुझ्दाखेरि विटु चित्त नबुझ्दाखेरि मिटु यही हो दिने सन्देश त्यस यो विकृति विसङ्गतिको विरुद्धमा पो कलाकारले सङ्घर्ष गर्नुपर्ने पर्नेमा पार्टी प्रवेश पार्टी प्रवेशबाट अवसर लिने अनि अवसर लिएर व्यक्तिगत फाइदा लिने अनि त्यसले के मेसेज दिन्छ त तल यो होइन उहाँहरूले राजनीतिको बाटो होइन उहाँले दलको पाटो होइन कलाकारिताको पाटो कलाकारिताको बाटो यही पाटो र बाटोबाट उनीहरूले नेपाली समाजको लागि गर्नुपर्नेछ अरू बाटोलाई म त्यस्तो चर्चा परिचर्चाको विषय बनाउनु त्यसबाट चाहिँ प्रभावित हुनु यो कुरा मबाट सम्भव छैन म त्यो रिकमेन्डेसन कुनै कलाकारलाई गर्दिनँ तपाईँहरू आफ्नो ठाउँबाट चाहिँ देशको लागि जब्पर भएर चाहिँ केही कुछ गर्नुहोस् तपाईँहरू जस्तो मान्छेको लागि अपर हाउस हो हामी त्यसको लागि भर्तेक गर्छौँ यो अप्पर हाउसमा चुनाव हारेका दुम्बाहरू लठुवाहरूलाई लगेर भर्ने र आफ्ना आफ्ना चाहिँ नालायक कार्यकर्ताहरूलाई जागिर खुवाउने जुन यसले हरकत गरेका छन् यो आफै गल्ती छ यो बाटो तिमीहरूको लागि यो करिश्माको जाने ठाउँ त्यहाँ हो पार्टीको दुम्बा भएर पार्टीको सदस्यता लिएर लेबी तिर्ने काम उनीहरूको होइन यो बाटोतिर उनीहरूको लाग्नु भनेको धुर्मु सुन्तोलीको बाटो हो धुर्मु सुन्तोलीले चाहिँ क्रिकेट मैदान बनाउन लाग्दाखेरि यही हुन्छ भने त हिजो किशोर नेपालले म छक्क परिरहेछ के भनिरहेछ किशोर नेपालले भनेर परिपक्व पत्रकार हो नि किशोर नेपाल तपाईँहरू पो हेप्नुहुन्छ त किनभने अब पत्रकारितामा तपाईँहरूको अस्ति छ तर तलाई नमाने तपाईँले आफ्नो गुरुलाई नमाने आफ्नो वरियालाई नमाने तपाईँलाई कसले मान्छ भोलि तर हाम्रो समाज त त्यहाँ आइपुग्यो नि त उपभोक्तावाद र भ्रष्टीकरणले गर्दाखेरि कसैले कसैलाई मान्नु नपर्ने मोहनचन्द्रले मागेर हिँड्नुपर्ने नरेश खरेलले मागेर हिँड्नुपर्ने शहीदहरूले रोएर हिँड्नुपर्ने शहीद पत्नीहरू चाहिँ फुटपाथमा जाने आधुनिक पत्नीहरू जमेर राष्ट्रिय सभामा गएर बस्ने यही हो राजन्तिले भन्ने भन्ने कुरा यही हो राजन्तिले दिने सन्देश म यो पार्टी प्रवेशको लहरको पक्षमा काहीँ पनि छैन त्यसै पनि यो चुनाव तताउने कुरा हो यो अवसरवादको कुरा हो अरू पनि डाक्टर साहब जो या कलाकारको मात्र त्यो पनि निश्चित समयसम्म एउटा पार्टीमा रहने अनि टिकट पाउने कन्फर्म भएपछि त्यो पार्टी सिद्धान्त विचार निष्ठा केही पनि भएन अवसरवाद छोप्नलाई झ्याम्मा दौडिहाल्ने हाम फारिहाल्ने अहिले नै काम गरिरहेका अहिले नै मेयर उपमेयरहरूमा अथवा भनौँ न त्यहाँ जनप्रतिनिधिको रूपमा काम गरिरहेकाहरू अर्को पार्टीमा टिकट फिक्स हुने भयो किनभने यो पार्टीमा त अब अर्को कोही तयार भएर बसिरहेको हुन्छ उसले उसको चाहिँ कमी कमजोरी नियालिरहेको हुनसक्छ अथवा केही एजेन्डा सोचिरहेको हुनसक्छ भने ओहो मलाई त हेर्दैन होला भनेर अर्कोतिर गएर अवसर छोप्ने यो प्रवृत्तिलाई चाहिँ कसरी हेर्नुहुन्छ राख्छ यो प्रवृत्ति पनि त्यस्तै प्रवृत्ति हो दलहरूले यस्तो गर्छन् यस्ता किसिमका आयाराम गयरामहरू कति छन् कति छन् अहिले क्याबिनेटमा पनि यस्ता छन् यता टिकट नपाउने बित्तिकै उता जाने यस्ता फोरी त कति छन् कति छन् अब हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुरा प्रष्ट भयो किनभने राजनीति र नेतृत्वले नै यो बाटो लिइसकेपछि यो हाम्रो नियति बन्यो यसमा हामी केही पनि गर्न सक्दैनौँ तर जनताले हस्तक्षेप गरेर यस्ता खालका चाहिँ बिचौलियाहरूलाई धेरै दिएर रोकिदिनुपर्छ आखिर जनता भएटामा त आउनु पऱ्यो कतिजनालाई टिको लगाएर यिनीहरूले चाहिँ राष्ट्रिय सभामा लैजान्छन् राजदूत बनाउँछन् कतिजनालाई समानुपातिकमा लैजान्छन् कतिजना लैजान्छन् आठ सय पत्तो छन् त्यहाँ आठ सयभन्दा बाँकी त स्थानीय निकायमा पनि अहिले बत्तिस हजार पदाधिकारीहरू हुन्छन् हामी एकतिस हजारमा चाहिँ निर्णय गरिदिउँ न जनताको तर्फबाट आठ सय उनीहरूले आफ्नो चट्टा बट्टा ज्वाइँ जेठान चुनाव हारेका दुम दुम्बा लटुवा बिचौलिया पथखोर धनी डनी यस्ता लैजाउँ अनि एकतिस हजार जनताको पक्षमा ल्याउँ न त त्यसपछि यिनीहरूले के गर्दा रहेछन् त्यो पनि हामी हेरौँ न त्यस कारण हामीले यस्तो किसिमको दुष्प्रभावको चक्कर काट्ने होइन यस्तो किसिमको दुष्प्रवृत्तिको पछाडि लाग्ने पनि होइन हामीले हाम्रो काम भनेको खबरदारी खबरदारी गर्ने हो हामी यहाँबाट खबरदारी गरिदिन्छौँ हैसिए गरिदिन्छौ हो गरिदिन्छौ तलबाट जनताले हैसिए गरिदिने र यी बिचौल्याएर फटाएरलाई आउने बित्तिकै देन एन्ड दियर जो नयाँ प्रवेशी छ देन एन्ड दियर प्रतिरोध गरिहाल्ने तिमी त हिजोसम्म त कम्युनिस्टलाई हिँड्दै हिँड्दैथ्यौ आज त तिमी आफूलाई कम्युनिस्ट हौ भन्छौ हिजोसम्म त तिमी बिपी कोरालालाई फाँसी दिनुपर्छ भन्थ्यौ आज त म चाहिँ सूर्यबहादुर थापाको छोरो हौ ओरिजिनल काङ्ग्रेस हो भन्दा हिँड्छौँ यो कस्तो कुरा हो कप्तान यज्ञ बहादुर थापाका छोराहरू कहाँ छन् जो जुजारु र लडाकु काङ्ग्रेसहरू त्यागी इमान्दार सादगी भएका काङ्ग्रेसहरू कम्युनिस्टहरू कहाँ छन् मोहनचन्द्र अधिकारी के गर्दैछन् नरेश खरेल खोइ भन्नु पऱ्यो क्या जो सोह्र वर्ष जेल बसे जो सबैको नाम लिन मलाई साध्य हुँदैन शहीद पत्नीहरूले आँसुमा डुबेर जीवन बिताए होला तिनका छोराछोरी कहाँ छन् बेपत्ता अङ्गभङ्ग विस्थापित कहाँ छन् तिनीहरू चाहिँ तिमी अहिले पार्टी प्रवेशको नाटक गर्दै हिँड्छौ यो हामीले भन्ने चाहिँ हामीले हैसे भनिदिन्छौँ तलबाट जनताले हो लगाइदिनु पऱ्यो अनि जनता र हामी एक भएर यी किसिमका जुन बिचौलिया प्रवृत्ति यी पतखोरहरू यी यी पैसाखोरहरू जसले राजनीतिलाई पनि बदनाम गरे जसले पदको पनि हुर्मत लिए फलस्वरूप आज देश यहाँ आइपुग्यो संसारभरिको मान्छेको नजरमा नेपाल भनेको एउटा माग्ने देश ऊ इन्डियालेसम्म ऐसै लोगोको हमल लोग रोटी बेटी रोटी बि नै देङ्गे बेटी बि नै देङ्गे भने कि भनेन वर्ता गऱ्यो भने हामी तिमीलाई युक्रेन बनाइदिन्छौँ कति तल ल्याए त उनीहरूले हामीलाई त किन भन्दा यो प्रवृत्तिले हो नि त हामीले यो प्रवृत्तिलाई प्रवर्धन गर्नु हुँदैन प्रतिरोध गर्नुपर्छ सही प्रवृत्ति जनताको प्रवृत्ति प्रगतिशील प्रवृत्ति प्रजातान्त्रिक र एउटा लोकतान्त्रिक प्रवृत्ति लोकतन्त्र भनेको संस्कार पनि हो नि जीवन पद्धति हो नि लोकतन्त्र भनेको लोकतन्त्र भनेको गड गुड्डी आँक्ने गफ मात्रै गर्ने प्रजातन्त्र छँदैछ अरू कुरा आफसे अब भइहाल्छ भन्ने कुरा हो त्यो भ्रामक कुरा हो त्यो भ्रामक कुराको अब पछाडि हामी लाग्नु हुँदैन हामीले चाहिँ लोकतन्त्र भन्ने बित्तिकै लोकतान्त्रिक आचरण लोकतान्त्रिक संस्कार लोकतान्त्रिक मूल्य मान्यता त्यो भनेको पाँचवटा कुरामा हुन्छ मैले भनिरहेको छु जवाबदेता योग्यताक्रम पारदर्शिता उपयुक्त व्यक्ति उपयुक्त स्थान दण्ड र पुरस्कारको व्यवस्था राम्रो काम गर्ने मान्छेलाई पुरस्कृत गर्नु गर्नुपऱ्यो नराम्रो काम गर्ने मान्छेलाई दण्डित गर्नु परेन पार्टी प्रवेशको नाटक गरेर सही र इमान्दार कार्यकर्ताहरूलाई उपेक्षा गर्ने त्यो अधिकार कुनै नेतालाई छ टिको लाएर कसैलाई चाहिँ पार्टी प्रवेश गराएर टिकट बाँड्दै हिँड्ने अधिकार केपिओलीलाई छ शेरबहादुरलाई छ त्यसो भने त्याग बलिदान गरेर जो आएको छ जेल नेल सारा कुरा सर्वस्व भएको छ हिजो अनि तिनीहरूको चाहिँ स्थान कहाँ हुन्छ त भोलि यस्तो आवधारिक कुराको पछाडि हामी नलागौँ प्रणाली अनिवार्य हुनुपर्छ त्याग योग्यता क्रम बलिदानको कुरा त्यो हुनु हुँदैन भन्ने कुरा छैन तर तिनीहरूका लागि स्पेसल ठाउँ मैले भने अघि पनि कुरा गऱ्यौँ हामीले कलाकार राम्रा राम्रा कलाकारहरूलाई करिष्मानन्दलाई ऊ त्यस्तै रहर्छ भने राज्यसभामा लगे भइहाल्यो नि त किन पार्टी प्रवेश गरिरहनु पर्यो आवश्यकै छैन नि अब उहाँहरू के सोचेर त्यतातिर हुनुहुन्छ जाँदैमा यहाँ त जात गयो भन्ने चलन छ मै पनि केपिओलुकिया पुगेको थिएँ सुरेन्द्र केसी क्याम्प पुगेपछि टोङ्गै चेन्ज भयो भनिदिन्थेँ यस्ता किसिमको लालबुचकहरूको त केही पनि कमी छैन मेरो विचारमा कलाकारहरूको लागि पार्टी होइन कलाकारको लागि त कलाकारिता चलचित्र घरमा जाने हो उहाँहरूले यहाँ त कलाकार मात्र भएन डाक्टर साहब जिन्दगीभर प्रहरीको सेवामा रह्यो निस्किसकेपछि पार्टी खोलो अथवा एउटा हुन पार्यो भने एउटा दलले च्याप्प समात दियो सांसदको लागि टिकट दियो जितेर आइहाल्यो त्यसपछिको भूमिका के त भन्दा गुम्नाम त्यहाँबाट देश सेवा केही पनि भएन देखाउने मात्रै कुरा रह्यो यस्तो सब अब त्यसै कारण मैले भने किनभने उहाँहरूको क्षेत्र त्यो हो होइन नि उहाँहरू त जुन क्षेत्रमा जीवनभर कटिबद्ध भएर लाग्नुभयो समय खर्च गर्नुभयो अनुभव छ त्यसको आधारमा त्यही क्षेत्रलाई कसरी प्रवर्धन गर्न सकिन्छ त्यो हो नि त एउटा बिन्दुमा पुगिसकेपछि उहाँहरूलाई पनि अपर हाउसमा लाने हो त्यहाँ लगेर उहाँहरूले चाहिँ आफ्नो जो विगत र आफ्नो अनुभव त्यसलाई चाहिँ राष्ट्रको सामु प्रस्तुत गरेर रा, राष्ट्रलाई चाहिँ सबलीकरण गर्ने सुसंस्कृत बनाउने सबै क्षेत्रलाई चाहिँ समेट्ने यो बाटो नलिएर अनि लग एक करोड बुझाइदियो अब आइजीलाई एक करोड बुझाउनु त कुनै आइतबार छैन अब एक करोड बुझाउने बित्तिकै कि टिकट पाइन्छ कि सांसद पाइन्छ कि राजदूत पाइन्छ अनि त्यसपछि दुनियाँले थाहा पाउँछ कि यो त्यही एक अरबको खेल हो भनेर अनि दुनियाँले घिनाएपछि अनि तपाईँ राष्ट्रिय सभा जानुको के अर्थ हुन्छ राजदूत हुनुको के अर्थ हुन्छ सांस सांसद हुनुको के अर्थ हुन्छ के अर्थ हुन्छ त्यसको त्यस कारण हामीले चिजलाई ब्रान्डलाई दुरुपयोग नगरौँ ब्रान्डलाई सदुपयोग गरौँ र आफ्नो ब्रान्डलाई चाहिँ देश र आफ्नो लागि होइन देश र जनताको लागि सामाजिक न्यायको लागि सामाजिक रूपान्तरणको लागि त योतिर आफ्नो ब्रान्डलाई प्रयोग गरौँ न अरू कुरा मैले लेख्दा बेकार <coughs> हो त्यो अर्थहीन कुरा हो निष्प्रयोजनशील कुरा र कामको पछाडि लाग्नुको मैले त के पनि अर्थ छैन ताक्सा अब अन्तिम अन्तिममा नेपालमा वामपन्थी राजनीतिक दलहरूले एकले अर्कालाई जुन हिसाबमा गाली गरिराखेका छन् आगामी दिनमा उनीहरूको भविष्य कसरी जाला एउटा यो प्रश्न अर्को चाहिँ जस्तो काङ्ग्रेस चाहिँ चुनावमा हात्ती रूपी काङ्ग्रेस हिँडेपछि चमेराहरू चाहिँ वरिपरि कानमा आएर झुमिरहेका छन् भनेर समाजवादी र माओवादीलाई जसरी काङ्ग्रेसका युवा नेताले भने र गगन थापाले पनि कम्युनिस्टहरू उत्तेजनाको राजनीति गर्छन् भनेर रा, जसरी चाहिँ नि ती उनीहरूको चाहिँ नि खि उडाइरहेका छन् त्यो प्रसङ्गमा प्रचण्डले मैले सीमासन दिएँ अब चाहिँ नि हामीलाई हेप्ने भन्ने खालको प्रतिक्रिया दिँदै हिँडेका छन् यो प्रतिक्रिया दिँदै अनि एक्लै अर्कालाई गाली गर्दै अझ माधव नेपालले त आफ्नो राजनीतिक प्रतिवेदनमा केपी ओली दक्षिणपन्थी भाषमा फँसिए भन्छन् अनि संसदीय यो चाहिँ यही अब ये, यो काङ्ग्रेससँग चाहिँ कोलाबरेसन नगरिकन चुनावमा जानै सकिँदैन भन्ने निष्कर्ष निकाल्छन् यो प्रवृत्तिलाई आगामी दिनमा जनताले कसरी परास्त गर्न सक्छन् इन्डियामा आम आदमी उदाए जस्तै यहाँनिर रा अर्को राजनीतिक दलले यस्ता खालका प्रवृत्तिहरूलाई हटाउन सक्ने गरेर आउन सक्छ सक्दैन समग्रमा राख्छ सम्भव छैन किनभने त्यसको लागि त हामीले पूर्व तयारी नै भएन नि अब रविन्द्र मिश्रहरूको सानो एउटा सम्भावना थियो अशोक राईहरूले पनि त्यहाँ एउटा प्रयास गर्न खोजेका थिए अब त्यसपछि त वैकल्पिक एउटा राजनीतिक धार त देखिएकै छैन या फेरि जातलाई जोडेर हेरिन्छ राजनीति पनि वर्गलाई क्षेत्रलाई मात्र जोडेर रा लिएर आउँछन् राजनीतिज्ञहरूले त्यो चिजलाई पनि संस्थागत गर्न सकिएन जातीय कुरालाई पनि संस्थागत गर्न सकिएन क्षेत्रीय कुरालाई पनि संस्थागत गर्न सकिएन अनि वामपन्थलाई पनि संस्थागत गर्न सकिएन नवीन शक्तिलाई <क्ताथि> पनि संस्थागत गर्न सकिएन होइन अब हाम्रो सुरेन्द्र भण्डारी बालकृष्ण नेले प्रयास गरिराखेको सुनिन्छ जनताले <workitenàn> पटक्कै ध्यान दिइरहेको चाहिँ पाइँदैन नि त त्यसकारण मैले चाहिँ किन हामी चाहिँ यो एउटा नवीनतालाई नयाँ संरचनालाई वैकल्पिक राजनीतिलाई चाहिँ किन चाहिँ प्रादुर्भाव गराउन सकिरहेका छैनौँ यसको जड कारण के हो त्यो जड कारणको खोजीमा निस्केको हुँ मेरो मेरो मेर। तपाईँ के हो भन्छन् तपाईँ के गर्नुहुन्छ भन्छन् मेरो चाहिँ त्यो हो किनभने अब अहिले म हाम फाल फालिदिउँला अनि असफलता नै बेहोर्नु पऱ्यो भने त यसले त ठुलो पङ्क्तिलाई निराश गराउँछ नि त जस्तो रविन्द्र मिश्रहरूबाट त मान्छेले धेरै आशा गरेका थियो नि त अब ज्ञानेन्द्र साईहरूबाट धेरै आशा गरेका थियो नि त अब अब अब, अब त्यो आशा के भइरहेछ त के रापर पार्ने अहिलेको आशाको केन्द्र हो त प्रश्न आयो नि त अब वामपन्थलाई एउटा ठुलो आशाको केन्द्रको रूपमा हेरियो त्यस कारण दुई तिहाई पनि दिइयो निराशा नै हात लाग्यो नि त अब यो सबै चिजलाई आम जनताले कसरी हेरेको छ त जस्तो माधव कुमार नेपाल आफै दक्षिण पन्त हुन् कि केपी ओली नै दक्षिण पन्थ हुन् त अब जस्तो हिजो चाहिँ पुष्पलालले गद्दारको चाहिँ पगरी चाहिँ भिर्नु पर्यो किनभने उनले काङ्ग्रेससँग सहकार्य गरेको भन्ने आरोप थियो अब अहिले त्यही गद्दार पुष्पलाल लेख्ने मोहन विक्रमहरू काङ्ग्रेससँग गठबन्धन गरेर यहीँ राखेका छन् त्यसो पनि मोहन विक्रम चाहिँ गद्दार हुन् कि होइन नि त चित्रबहादुर अघिल्लो दिन समर्थन फिर्ता फेरि दुई दिनपछि समर्थन यथावत भन्दैछन् सरकारलाई अब भनेपछि अब उनीहरूले के भन्यो भने अब चित्रबहादुरको कुरा गर्दाखेरि चाहिँ यो त एमसिसीवादी सरकार हो अब एमसिसीवादी सरकारलाई समर्थन गरेर एमसिसी विरोध गर्नुको अर्थ भन्छ कि भन्दैन त यसलाई जनताले कसरी हेर्छ त समग्र माने दुधको दुध पानीको पानी, पानी गर्नुपर्ने ठाउँमा चाहिँ हामीहरू छौँ अब हामी पनि न्याय गर्दैनौँ भने त नियति बञ्चाइलाई हामीले भोग्नुपर्नेछ त्यस कारण मैले भनेछु नेपालीहरूले जुन किसिमको विकृति विसङ्गति र व्यथिति चाहिँ भोग बेहोर्नु परिरहेछ यो हाम्रो नियति भइरहेछ अब यो नियतिलाई हामीले फाल्ने कि पाल्ने त मेरो चाहिँ आम जनतालाई आह्वान के छ भने यो विकृति विसङ्गतिले हामीले फाल्नुपर्छ र यी दुष्प्रवृत्तिहरूलाई हामीले धुत्कार्नुपर्छ र अस्वीकार गर्नुपर्छ र कसको ठाउँ कहाँ हो माधव नेपालको ठाउँ कहाँ हो केपिओले गरेको हरकत कस्तो हो प्रचण्डले गरेको काङ्ग्रेससँगको गठबन्धन कस्तो हो गगन थापाले बोलिरहेको कस्तो हो धनराज गुरुङको भाषा कस्तो हो जनताले न्याय गर्नु पऱ्यो नि र यसपल्ट जनताले गरेको न्याय चाहिँ सर्वोच्चले गरेको फैसला जस्तो हुनुपर्छ यो ल्याङल्याङ गरेर सदाकाल यसले गर्दा अवसरवाद के हो इमान्दार को हुन् बेमानहरू को हुन् त्यो नै हामीले पर्घेल्न सकेनौँ फलस्वरूप राजनीति अलमल्यो मान्छेको अनुमान के छ भने अझै एक टम नेपाली जनताले यो गल्ती गर्छन् त्यसपछि मात्रै उनीहरू छाँगाँडा खस्छन् वास्तवमा हामीले हिँडेको बाटो गलत थियो त्यस म नेपाली जनताहरूलाई यहीँबाट आह्वान के गर्छु भने हामीले अर्को एकपल्ट गल्ती गर्ने होइन हामीले आजै निर्णय गर्ने हो र सबै पार्टीका निष्ठावान र इमान्दार मान्छेको पक्षमा मतदान गर्ने हो फटा, फटा छोड दिने हो आफ्नै पार्टीको भए पनि भे छोड दिने हो अर्काकै पार्टी भए पनि तुलनात्मक इमान्दार छ भनेदेखि हिम्मत गरेर मत हालिदिने हो र तुलनात्मक स्वच्छ छवि भएका प्रतिनिधिहरू छनौट गर्ने हिम्मत गर्ने हो यो चोटि चाहिँ अर्को चोटि त टपल डाउन्ड नै गर्ने हो के जाने त्यस बेलासम्म कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने मै अगाडि आउँछु कि तर पाँच वर्ष म चाहिँ यही बाटोबाट अगाडि बढ्छु र कुनै पार्टी प्रवेश गर्दिनँ र पार्टी प्रवेशको कुरालाई पनि म अहिले सराहनीय भन्ठान्दिनँ हामीले खबरदारी गर्ने हो राम्रा प्रतिनिधिहरूलाई प्रवर्तन गर्नको लागि योगदान गर्ने हो र आफ्नै क्षेत्रमा रहेर देश र जनताको सेवा गर्ने हो मेरो चाहिँ सिद्धान्त यो छ विश्वभरिका साथीहरूले सुन सोध्छन् तपाईँ राजनीतिमा कहिले तपाईँ एउटा राम्रो दल प्रवेश गर्नुपऱ्यो अगाडि आउनु पऱ्यो अहिले हामी जनताको आशाको एउटा सानो भए पनि अँध्यारोको जुनकिरी भएर उभिनुपर्छ यसले नै ने ने नेपाली जनतालाई केही ने के न केही न्यानो दिइराखेको हुन्छ हामीले यही न्यानोमा आफूलाई रमाउन सक्नुपर्छ मैले त हतार गर्नु हुँदैन अहिले हुन्छ डाक्टर साहब विचार र समयको लागि म आभार व्यक्त गर्छु ल हस् धन्यवाद